यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ? यो च्याप्टरबाट आयो भने एउटा 8 मार्क्सको क्वेसन आउँछ। पहिला हाम्रो कति मार्क्स सोधेछ फुल क्वेसन यसमा चाहिँ 8 मार्क्सको सोध्न सक्छ क्वेसन। ए हुन्छ सर। 8 मार्क्सको सोध्छ है क्वेसन सोध्यो भने। अब यो च्याप्टर सुरु गरौँ है त। अब यसमा चाहिँ अब यो च्याप्टर 2 मा थ्योरम अन डिस्प्लेसमेन्टमा चाहिँ अब दुईटा थ्योरम छ हामीसँग। ल अफ रेसिप्रोकल डिफ्लेक्सन है, यसमा मैक्सवेल थ्योरम र बेटिज ल। अब कहिलेकाहीँ थ्योरीमा सोध्न सक्छ है यो दुईटाहरू। अनि यसमा पनि अब अर्को भनेको क्यास्टिग्लियानोस थ्योरम है। क्यास्टिग्लियानोस थ्योरम चाहिँ हाम्रो एक्जाममा न्युमेरिकल सोध्ने भनेको यही क्यास्टिग्लियानोस थ्योरमबाटै सोध्छ है न्युमेरिकल एक्जाममा चाहिँ। अब यसमा फर्स्टमा चाहिँ मैक्सवेल्स रेसिप्रोकल थ्योरम भनेको के हो भनेर पढौँ। मैक्सवेल्स रेसिप्रोकल थ्योरम, इट स्टेट्स इन अ लिनियरली इलास्टिक स्ट्रक्चर in elastic equilibrium, the displacement at coordinate I due to unit force acting at coordinate j is equal to displacement at coordinate j due to unit force at coordinate I. तो डिस्प्लेसमेन्ट डेल्टा हेर्नुस् त, डेल्टा आइजे इक्वल्स टु डेल्टा जेआई। यसको मतलब के हो त, कुनै पनि एउटा लिनियरली इलास्टिक स्ट्रक्चर छ जुन चाहिँ इलास्टिक इक्विलिब्रियममा छ भने त्यसमा चाहिँ के हुन्छ त, त्यो स्ट्रक्चरमा चाहिँ हामीले अब यदि कोअर्डिनेट आईमा हेर्नुस् त, यसमा यदि हामीले कोअर्डिनेट आईमा चाहिँ एउटा युनिट लोड दियौँ भने र हामीले डिफ्लेक्सन चाहिँ कोअर्डिनेट जेमा हेरौँ है, डिफ्लेक्सन चाहिँ हामीले डिस्प्लेसमेन्ट चाहिँ हामीले कोअर्डिनेट जेमा हेऱ्यौँ भने यो डिस्प्लेसमेन्ट निलो लाइनको हेर्नुहोस् त, हाम्रो आईमा चाहिँ हामीले युनिट लोड कोअर्डिनेट आईमा चाहिँ यो पोइन्ट आईमा चाहिँ हामीले के गरेका छौँ त, पोइन्ट आईमा चाहिँ हामीले युनिट लोड लगाएका छौँ र कोअर्डिनेट जेमा चाहिँ पोइन्ट जेमा चाहिँ हामीले के गरेका छौँ त, डिफ्लेक्सन है डिस्प्लेसमेन्ट चाहिँ डिस्प्लेसमेन्ट एट कोअर्डिनेट जे डेल जेआई को मतलब डिस्प्लेसमेन्ट एट कोअर्डिनेट जे ड्यू टु युनिट लोड एट कोअर्डिनेट आई है। आई पोइन्टमा युनिट लोड लायौँ भने चाहिँ त्यो युनिट लोडको कारणले गर्दाखेरि जे पोइन्टमा कति डिस्प्लेसमेन्ट आउँछ त्यो भनेको डेल्टा भयो, डेल्टा जेआई भयो। त्यस्तै गरी त्यसको ठिक उल्टो है, ठिक उल्टो भनेको त्यही स्ट्रक्चरमा चाहिँ यदि जे पोइन्टमा चाहिँ युनिट लोड लायौँ भने त्यसको डिस्प्लेसमेन्ट चाहिँ आई कोअर्डिनेटमा, आई पोइन्टमा चाहिँ डिस्प्लेसमेन्ट एट कोअर्डिनेट आई ड्यू टु युनिट लोड एट जी त्यो बराबर हुन्छ भन्छ क्या। मैक्सवेल्स रेसिप्रोकल थ्योरमले के भन्छ त, कुनै पनि एउटा हेर्नु त, मैक्सवेल्स रेसिप्रोकल थ्योरमले के भन्छ त, इट स्टेट्स है इन अ लिनियरली इलास्टिक स्ट्रक्चर हैन, कुनै पनि एउटा इलास्टिक स्ट्रक्चर छ जसमा चाहिँ स्ट्याटिक इक्विलिब्रियम होइन, इलास्टिक इक्विलिब्रियम चाहिँ हाम्रो सेटिस्फाई गर्छ भने त्यस्तो कन्डिसनमा चाहिँ त्यस्तो स्ट्रक्चरमा चाहिँ द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट आई है, आई कोअर्डिनेटमा चाहिँ डिस्प्लेसमेन्ट कुन फोर्सको कारणले त, युनिट फोर्सको कारणले गर्दाखेरि एक्टिङ एट कोअर्डिनेट जे है, जे पोइन्टमा चाहिँ कोअर्डिनेट जेमा चाहिँ युनिट फोर्स लगाउँदाखेरि चाहिँ त्यसको कारणले आई कोअर्डिनेटमा कति डिस्प्लेसमेन्ट आउँछ त्यो चाहिँ केसँग बराबर हुनु पर्यो त, इक्वल टु द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट जे ड्यू टु युनिट फोर्स एट आई है। मैक्सवेल्स रेसिप्रोकल थ्योरमले के भन्छ त, हाम्रो यो आई पोइन्टमा लगाएको युनिट लोडले गर्दाखेरि जे पोइन्टमा कति डिस्प्लेसमेन्ट आउँछ त्यो चाहिँ त्यसको ठिक उल्टो जे पोइन्टमा युनिट लोड लगाउँदाखेरि चाहिँ आई पोइन्टमा कति डिस्प्लेसमेन्ट आउँछ भन्ने कुरा चाहिँ बराबर हुन्छ भनेको यो चाहिँ मैक्सवेल्स रेसिप्रोकल थ्योरम भयो है। क्लियर भयो यो, क्लियर भयो भएन भन्नु? यस सर, भयो सर। त्यस्तै गरी अब अर्को भनेको हाम्रो बेटिज ल भन्छौँ हामी यसलाई। यो बेटिज लमा चाहिँ है, यो बेटिज लमा चाहिँ के भन्छ भन्दाखेरि इट स्टेट्स दैट हैन, इन एनी स्ट्रक्चर अफ विच द मेटेरियल इज पर्फेक्टली इलास्टिक है। इलास्टिक भनेको हाम्रो स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ लिनियर हुने है। सपोर्ट्स आर अनयिल्डिङ भनेको सपोर्ट्समा चाहिँ कुनै पनि अब तपाईँको किसिमको डिस्प्लेसमेन्ट इल्ड गर्दैन, त्यो सपोर्ट चाहिँ तपाईँको
आफ्नो ओरिजिनल पोजिसनबाट चाहिँ डिस्प्लेस हुँदैन भने त्यसलाई चाहिँ सपोर्टलाई अनयिल्डिङ भन्छ हामी जस्तो है। एन्ड टेम्परेचर इज कन्स्ट्यान्ट, टेम्परेचर कन्स्ट्यान्ट भएको बेला चाहिँ अब के हुनु पर्यो त, बेटिज लले के भन्छ भन्दाखेरि यो कन्डिसनहरू सेटिस्फाई हुँदाखेरि चाहिँ द टोटल एक्सटर्नल वर्क डन है बाई फर्स्ट सिस्टम अफ फोर्स during the deformation caused by second system of force is equal to the total external partial work done by the second force system during the deformation caused by first system of force. And the यसले के भन्छ त, बेटिज लले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एउटा पर्फेक्टली इलास्टिक स्ट्रक्चर छ र यसको सपोर्टहरू अनयिल्डिङ होइन, यसको सपोर्टहरू चाहिँ आफ्नो ओरिजिनल पोजिसनबाट डिस्प्लेस हुँदैन भने र टेम्परेचर कन्स्ट्यान्ट छ भने चाहिँ अब यो हेर्नुहोस् त, यो दुईवटा कोअर्डिनेटमा होइन, यो कोअर्डिनेट एममा चाहिँ हामीले लगाएको लोड होइन, हामीले यसमा पिएम लगायौँ भने कोअर्डिनेट एममा हामीले लोड लगाउँदाखेरि चाहिँ के हुनु पर्यो त, यसमा लगाएको लोड लगाउँदाखेरि चाहिँ ओर्डन भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट होइन। तर डिस्प्लेसमेन्ट कस्तो डिस्प्लेसमेन्ट लिन्छ, यसमा लगाएको लोड र यसमा आउने डिस्प्लेसमेन्ट होइन, यसमा लगाएको लोड र यसमा लगाएको लोडको कारणले तपाईको पोइन्टरै देखिरहेको छैन, पोइन्टर देखेन भने हजुर सर पोइन्टरै कता हो कता हो, अब देखिन्छ है। अब यो बेटिज लले के भन्छ भन्दाखेरि हेर्नु त, बेटिज लले चाहिँ हाम्रो दुईवटा कोअर्डिनेट है, यो दुईवटा कोअर्डिनेट छ हाम्रो एम र एन होइन, एम र एनमा कोअर्डिनेटमा चाहिँ बेटिज लले के भन्छ भन्दाखेरि हाम्रो यो एम पोइन्टमा लगाउने लोड भनेको पिएम भयो होइन। यो पिएम चाहिँ अब यो एम पोइन्टको डिस्प्लेसमेन्ट भनेको के हुन्छ त, यसको डिस्प्लेसमेन्ट भनेको चाहिँ एम पोइन्टको डिस्प्लेसमेन्ट भनेको चाहिँ अब कस्तो डिस्प्लेसमेन्ट लिनु पर्यो त, ओर्डन भनेको त लोड टाइम्स डिस्प्लेसमेन्ट हो होइन, ओर्डन भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट हो। अब कस्तो डिस्प्लेसमेन्ट भन्दाखेरि यो पोइन्टको एम पोइन्टको डिस्प्लेसमेन्ट कस्तो त, यो एन पोइन्टमा चाहिँ लगाएको फोर्सको कारणले गर्दाखेरि के आउने, यो एन पोइन्टमा लगाएको फोर्सको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट भनेको चाहिँ डेल्टा एम पोइन्टको डिस्प्लेसमेन्ट भयो, एम पोइन्टको डिस्प्लेसमेन्ट। तर यो यसमा लगाएको फोर्सको कारणले भने चाहिँ डेल्टा एमएन भन्छ त्यसलाई होइन। यो दुईवटा मल्टिप्लाई गर्यो भने यो ओर्डर भनेको कुनसँग अर्को ओर्डरसँग बराबर हुन्छ त, यो फोर्स पिएन टाइम्स यो ठाउँको डेल्टा डिफ्लेक्सन कस्तो त, कुन फोर्सको कारणले, एन पोइन्टको डिफ्लेक्सन कुन फोर्सको कारणले, यो पीमा आउने लोडको कारणले, पिएमको कारणले गर्दाखेरि है, डेल्टा एमएन यो चाहिँ बराबर हुन्छ भन्छ क्या। अन्त पिएमएन भनेको यो पोइन्टको हाम्रो ओर्डन होइन, यो ठाउँको ओर्डन भनेको पिएम भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट कस्तो त, यही पोइन्टको डिस्प्लेसमेन्ट डेल्टा एम कुन फोर्सको कारणले त, एन पोइन्टमा चाहिँ हामीले एन पोइन्टमा चाहिँ लगाएको यो लोडको कारणले आउने डिस्प्लेसमेन्ट है, पिएम डेल्टा एमएन हेर्नुहोस् त, पिएम लिने अनि त्यसपछि यो एन पोइन्टको डिस्प्लेसमेन्ट, एन पोइन्टको कारणले आउने डिस्प्लेसमेन्ट लिने डेल्टा एमएन एनएम, पीको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट हेर्नु त, पीको कारणले गर्दाखेरि डिस्प्लेसमेन्ट एन पोइन्टमा कति आउँछ, डेल्टा एनएम आउँछ, र यो पिएनको कारणले गर्दाखेरि एम पोइन्टमा आउने डिस्प्लेसमेन्ट डेल्टा एमएन आउँछ होइन। र मैले के गर्छु त, मैले ओर्डन कसरी लिन्छु त, ओर्डन भनेको बेटिज ल अनुसार चाहिँ पिएम यो पिएम टाइम्स यो पिएनको कारणले गर्दाखेरि चाहिँ यो एम पोइन्टमा आउने डिस्प्लेसमेन्ट, यो दुईवटा ओर्डन लिने होइन, ओर्डन भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट, यो दुईवटा मल्टिप्लाई गर्ने। त्यसपछि फेरि के भन्छ त, यो चाहिँ केसँग बराबर हुन्छ त, यो पिएनको कारणले होइन, यो पिएनमा आउने ओर्डन भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट, यो पिएन टाइम्स यो पिएमको कारणले यही एन पोइन्टमा आउने डिस्प्लेसमेन्ट भनेको यो दुईवटा चाहिँ मल्टिप्लाई गरिदिनु होइन, यो चाहिँ बेटिज ल भन्छ कि यसलाई है। क्लियर भयो, जस्ट लहरू चाहिँ एक्चुअली तपाईँहरूले सर्वे हेर्दाखेरि हुन्छ होइन, यो चाहिँ त्यो मुभ नहुने हो, एउटै ठाउँमा हुने, कस्तो मतलब द सपोर्ट्स आर अनयिल्डिङ भनेको छ नि, यो अनयिल्डिङ भनेको चाहिँ के हो भन्दाखेरि सपोर्टहरू चाहिँ तपाईँको मुभ नहुने कि, तपाईँको सपोर्टहरू भाँसिन सक्छ नि, कुनै सपोर्ट भाँसिन सक्छ, कुनै सपोर्ट अब तपाईँको डिस्प्लेस हुनसक्छ होइन, त्यो सपोर्टहरू चाहिँ इल्ड हुनु भएन कि, इल्डिङ भनेको सपोर्टमा चाहिँ कुनै किसिमको डिस्प्लेसमेन्ट आउनु भएन, ओरिजिनल जस्तो छ त्यो
पछिसम्म पनि लोड लगाउँदाखेरि त्यस्तै हुनु पर्यो। लोड लगाउँदाखेरि चाहिँ अब सपोर्टहरू चाहिँ अब भाँसिने, त्यसपछि सपोर्टहरू बाङ्गिने, सपोर्टहरू अब तपाईँको मुभ गर्ने त्यस्तो चाहिँ हुनु भयो है अनइन्डिङको मतलब। क्लियर भयो है? यस सर। अब योभन्दा इम्पोर्टेन्ट है यो म्याक्सवेल्स रेसिप्रोकल थ्योरम र बेटिस ल भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो यो क्यास्टिग्लियानोस थ्योरम छ। एक्जाममा सोधिरहने न्युमेरिकल पनि यसकै हो। है एक्जाममा सोध्ने न्युमेरिकल क्यास्टिग्लियानोस थ्योरमबाटै सोध्छ के है। यसमा दुईवटा थ्योरम छ, क्यास्टिग्लियानोस फर्स्ट थ्योरम र क्यास्टिग्लियानोस सेकेन्ड थ्योरम छ। यसमा यो थ्योरमले के भन्छ भन्दाखेरि क्यास्टिग्लियानोस फर्स्ट थ्योरम है, फर्स्ट थ्योरमले के भन्छ भन्दाखेरि क्यास्टिग्लियानोस फर्स्ट थ्योरमले चाहिँ इट स्टेट्स हैन, इट स्टेट्स इन एनी स्ट्रक्चर अन्डर इलास्टिक लिमिट सर स्क्रिन आइरहेको छैन हो र त्यो बेटिज लकै आइरहेछ सर। म चाहिँ फेरि सेयर गर्छु। अब आयो होला है स्क्रिन हेर्नु त। आयो सर। यो बेटिज ल है, यो बेटिज लले के भन्छ भन्दाखेरि सर त्यो बेटिजको पनि त्यो फिगर अघि आएको छैन क्या, त्यो एकचोटि भनिदिनु न। हो र बेटिज अघि लमा आएकै चाहिँ अब थिएन सर। म सर त्यही माथिकै भनिरहनु भयो होला भनेर मैले भनेको थिएँ अर्केको लागि। यो बेटिज लले पनि तपाईँको के भन्छ भन्दाखेरि उयो है कुनै पनि है अब यो बेटिज लले के है अब हेर्नुहोस् त बेटिज लले के भन्छ भन्दाखेरि यो पोइन्टको के ओ डाउन भनेको यो पोइन्टमा हाम्रो एम पोइन्ट र एन पोइन्टमा है, एम पोइन्ट र एम पोइन्टमा अथवा एम कोअर्डिनेट र एन कोअर्डिनेटमा चाहिँ हामीले कुनै पनि लोड लगायौँ भने है, यो एम पोइन्टमा चाहिँ लगाउने लोड भनेको पिएम भयो र एन पोइन्टमा लगाउने लोड भनेको चाहिँ पिएन भयो कि है। अब यो के गर्ने त हेर्नुहोस् त, जब मैले यो एम पोइन्टमा पिएम लोड लाउँछु नि होइन, यो एम पोइन्टको कारणले गर्दाखेरि यो डिस्प्लेसमेन्ट त हुन्छ, तलपट्टिको डिस्प्लेसमेन्ट हुन्छ यो होइन, यो डिस्प्लेसमेन्ट हुन्छ नि, डिस्प्लेसमेन्ट हुन्छ। यो डिस्प्लेसमेन्टको कारणले गर्दा यो पी पोइन्टको यो पिएमको कारणले गर्दाखेरि चाहिँ एन कोअर्डिनेटमा चाहिँ कति डिस्प्लेसमेन्ट आउँछ त, डिस्प्लेसमेन्ट एट कोअर्डिनेट एन ड्यु टु लोड एट एम है। डेल एनएमको मतलब के हो त, डिस्प्लेसमेन्ट एट कोअर्डिनेट एन ड्यु टु पोइन्ट के अरे लोड एट एम। हेर्नुहोस् त डेल एमएन आयो नि, यसको कारणले गर्दाखेरि आउने एन पोइन्टको डेल एमएन आयो र
फेरि हामीले यदि पी पोइन्ट एन पोइन्टमा चाहिँ हामीले के राख्यौँ त पिएन लोड राख्यौँ भने यो पिएनको कारणले गर्दाखेरि चाहिँ एम कोअर्डिनेटमा कति डिस्प्लेसमेन्ट आउँछ त भन्दा डेल्टा डिस्प्लेसमेन्ट एट कोअर्डिनेट एम ड्यु टु लोड एट एन होइन यो आयो नि। अब यो बेटिज ल अनुसार चाहिँ के भन्छ भन्दाखेरि यो अनुसार चाहिँ अब तपाईँको के हुन्छ त यो पिएम छ नि ओडन यो पिएमको कारणले गर्दाखेरि आउने ओडन चाहिँ ओडन भनेको यही पोइन्टको डिस्प्लेसमेन्ट तर कुन लोड हुँदाखेरि त यो पिएन लोड हुँदाखेरि है यो भनेको के हो र डेल एमएन भयो नि डेल्टा एमएन डिस्प्लेसमेन्ट अफ कोअर्डिनेट एम ड्यु टु युनिट लोड एट पोइन्ट लोड एट एन है एनमा लोड आउँदाखेरि त्यसपछि अब फेरि यो पिएनको कारणले गर्दाखेरि आउने ओडन भनेको लोड टाइम्स डिस्प्लेसमेन्ट ओडन भनेको तर यो कुन कारणले यो लोड होइन कि अर्को पिएमको कारणले गर्दाखेरि चाहिँ यो एन कोअर्डिनेटमा आउने डिस्प्लेसमेन्ट भनेको डेल्टा एमएन हुन्छ भन्छ कि बेटिज ल यति सम्झे हुन्छ है बुझ्नुभयो बुझ्यो सर। तर यो च्याप्टरमा धेरै इम्पोर्टेन्ट चाहिँ अब यो म्याक्सवेल्स रेसिप्रोकल थ्योरम र बेटिज ल तपाईँको कहिले पनि थ्योरीमा सोध्न सक्छ होइन। यो भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको यो के भयो त क्यास्टिग्लियानोस थ्योरम हो कि है सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो क्यास्टिग्लियानोस थ्योरम हो। हामीले न्युमेरिकल गर्ने पनि 8 मार्क्समा सोध्ने पनि क्यास्टिग्लियानोस थ्योरमबाटै सोध्छ एक्जाम है। त्यही भएर यसमा धेरै फोकस गर्नुपर्छ तपाईँहरूले। अब क्यास्टिग्लियानोस थ्योरमको बारेमा पढौँ है त। हुन्छ सर। अब यसमा चाहिँ यसमा यो फर्स्ट थ्योरमले के भन्छ भन्दाखेरि फर्स्ट थ्योरम है क्यास्टिग्लियानोसको फर्स्ट थ्योरमले के भन्छ भन्दाखेरि अब कुनै पनि है इट स्टेट्स इन एनी स्ट्रक्चर है इन एनी स्ट्रक्चर अन्डर दि इलास्टिक लिमिट है कुनै पनि इलास्टिक लिमिट भनेको हाम्रो जहिले पनि अब म्याक्सिमम हामीले पढ्ने भनेको इलास्टिक स्ट्रक्चरकै हो कि है जसमा चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ लिनियर हुन्छ त्यस्तो स्ट्रक्चर मात्र पढ्छौँ। अब हामीले पढ्ने भनेको स्ट्रेन अफ मेटेरियलदेखि हाम्रो थ्योरी अफ स्ट्रक्चर फर्स्ट थ्योरी अफ स्ट्रक्चर सेकेन्डमा चाहिँ म्याक्सिमम चाहिँ हामीले इलास्टिक स्ट्रक्चरकै पढेका छौँ है। अहिलेसम्म डेरिभेसन जति गऱ्यौँ जति अब हामीले न्युमेरिकल गऱ्यौँ सबै त्यो भनेको इलास्टिक स्ट्रक्चरको। इफ द टेम्परेचर इज कन्स्ट्यान्ट एन्ड द सपोर्ट्स आर अनयिल्डिङ है यसमा पनि त्यही सपोर्ट्स आर अनयिल्डिङ भनेको मतलब सपोर्टहरू चाहिँ मुभ गर्नु भएन है सपोर्ट चाहिँ कतै पनि ओरिजिनल पोजिसनबाट चाहिँ भाग्नु भएन। द फर्स्ट पार्सियल डेरिभेटिभ यसले के भन्छ भन्दाखेरि फर्स्ट पार्सियल डेरिभेटिभ है डेरिभेटिभ र पार्सियल डेरिभेटिभमा के फरक छ ल भन्नु त हामीले पहिला पढे होइन म्याथमेटिक्समा पढ्नुभएको छ नि डेरिभेसन र डेरिभेटिभ र पार्सियल डेरिभेटिभ पढाएको छ सर। अब डेरिभेटिभ भनेको जस्ट नर्मल dx बाई डी गर्नु र होइन पार्सियल डेरिभेटिभ भनेको चाहिँ हामीले कसरी लेख्छौँ हुन्छ डेल्टा बाई डेल्टा एक्स होइन पार्सियल्ली गर्छौँ नि होइन ल जस्तै अब हाम्रो एक्स स्क्वायर प्लस वाइ आयो भने के हुन्छ पार्सियल डेरिभेटिभ भन्नु त हामी के गर्छौँ त यो जुनमा एक्सको टर्म छ नि त्यसमा चाहिँ हामीले डेरिभेसन गर्थ्यौँ र जुनमा छैन त्यसलाई चाहिँ कन्स्टेन्टको रूपमा यो 0 गर्थ्यौँ नि कन्स्टेन्टको रूपमा हो सर होइन त्यो पार्सियल डेरिभेटिभमा चाहिँ त्यसरी गर्ने हो कि पार्सियल डेरिभेटिभ पहिलाको याद गर्नु पर्यो है फेरि कम्प्लेक्स त गर्नु पर्दैन यसमा जस्ट तपाईँहरूले चाहिँ पार्सियल डेरिभेटिभको कन्सेप्ट थाहा हुनु पर्यो। त्यो फर्स्ट पार्सियल डेरिभेटिभ भनेको डिग्री तपाईँको डिग्री यो यान छ नि डिग्री यान चाहिँ डेरिभेटिभ कतिचोटि गर्ने त हामीले एकचोटि यान चाहिँ 1 हुन्छ है फर्स्ट पार्सियल डेरिभेटिभ भनेको एकचोटि मात्रै गऱ्यो डिएल डेल्टा बाई डेल्टा एक्स मात्रै गरे पुग्छ योभन्दा अब बढी डिग्रीको गर्नु पर्दैन है फर्स्ट पार्सियल डेरिभेटिभ। फर्स्ट पार्सियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी नि पढायो हो कि हामीले थ्योरी अफ स्ट्रक्चर फर्स्टमा यु भनेर पढाएको थियो नि क्यापिटल पढाएको थियो सर होइन स्ट्रेन इनर्जी भनेको के भनेर पढाएको छौँ त इन्टिग्रेसन अफ एमएक्स स्क्वायर डिएक्स बाई 2a भनेर पढायो हो किन फर्मुला
बेन्डिङको केसमा है, बेन्डिङको केसमा स्ट्रेन इनर्जी भनेको इंटीग्रेशन अफ mx स्क्वायर dx by 2a भनेर पढेको हो नि है, याद गर्नुहोस् है यो फर्मुला। यो फर्मुला स्ट्रेन इनर्जीको पछि काम लाग्छ। स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु एनी वान अफ द डिस्प्लेसन एट द पोइन्ट डिस्प्लेसमेन्ट होइन त point of application of force in its direction is equal to force itself। अब यसको मतलब के भनेको छ म्याथमेटिकली यो के हो त फर्स्ट फर्स्ट थ्योरममा के भन्छ त हेर्नु त इ फर्स्ट पार्शियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु डिस्प्लेसमेन्ट डेल्टा भनेको लोड दिन्छ त्यसले है। हेर्नु त पार्शियल डेरिभेटिभ स्ट्रेन इनर्जीको यो हेर्नु त हाम्रो स्ट्रेन इनर्जी भनेको यु हो हैन। स्ट्रेन इनर्जीको हाम्रो के छ त पार्शियल डेरिभेटिभ भनेको डेल्टा यु बाई विथ रेस्पेक्ट टु के भनेको छ विथ रेस्पेक्ट टु एनी वान अफ डिफ्लेक्सन चाहिँ हामीले डेल्टा पार्शियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु डिफ्लेक्सन गऱ्यौँ भने चाहिँ त्यसले के दिन्छ त एट द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स इन इट्स डिरेक्सन इज इक्वल टु फोर्स इट्सेल्फ भनेको लोड दिँदो रहेछ हैन। क्वेसनले भनेको अनुसार हामीले स्ट्रेन इनर्जीको पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु डिफ्लेक्सन गऱ्यौँ भने हामीले के गर्छौँ त स्ट्रेन इनर्जीको यु को पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट डेल्टा आई हैन, डेल्टा आई डिफ्लेक्सनको विथ रेस्पेक्ट गऱ्यो भने त्यसले के दिँदो रहेछ त लोड दिन्छ। फर्स्ट प्रिन्सिपलले त्यही भन्छ है, यो फर्स्ट थ्योरमले क्यास्टिग्लियानोस फर्स्ट थ्योरमले। यो क्लियर भयो? यस सर। हेर्नु त जसमा चाहिँ यु भनेको स्ट्रेन इनर्जी भयो हैन, पीआई भनेको एक्सटर्नल लोड एप्लाइड एट पोइन्ट आई, यो हामीले अब अहिले न्युमेरिकल गर्छौँ तपाईहरुलाई क्लियर हुन्छ यो लोड आई। डेल्टा आई भनेको डिफ्लेक्सन एट पोइन्ट आई इन डिरेक्सन अफ पीआई है, यसरी चाहिँ डिफ्लेक्सन भयो। त्यसपछि अब सेकेन्ड थ्योरममा है, सेकेन्ड थ्योरममा चाहिँ अब यसको उल्टो के माथिको ठिक उल्टो हेर्नु त। सेकेन्ड थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि तपाईले स्ट्रेन इनर्जीको हामीले पार्शियल डेरिभेटिभ फर्स्ट पार्शियल डेरिभेटिभ है, फर्स्ट पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु डेल्टा आई गऱ्यो भने लोड दिन्छ। अब मैले यसको ठ्याक्क विथ रेस्पेक्ट टु लोडको डेल्टा पीआई हैन, लोडसँग चाहिँ मैले विथ रेस्पेक्ट टु लोड गरेँ स्ट्रेन इनर्जीको फर्स्ट पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु लोड गऱ्यो भने यसले चाहिँ के दिन्छ त हाम्रो डिफ्लेक्सन दिन्छ नि। यो चाहिँ सेकेन्ड थ्योरम भयो कि सेकेन्ड थ्योरम है, सजिलो छ। र म्याक्सिमम युज हुने भनेको पनि हाम्रो यो सेकेन्ड थ्योरम हो, क्यास्टिग्लियानोस सेकेन्ड थ्योरम। हामी किन भन्दाखेरि बिममा धेरै जस्तो डिफ्लेक्सनहरू क्याल्कुलेट गर्छौँ नि है, बिम फ्रेममा हामीले धेरै जस्तो डिफ्लेक्सन क्याल्कुलेट गर्छौँ र यही सेकेन्ड थ्योरम चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ सेकेन्ड थ्योरम। सेकेन्ड थ्योरम चाहिँ हाम्रो इम्पोर्टेन्ट छ है। हेर्नु त सेकेन्ड थ्योरमले के भन्छ त, मैले अब ल्याङ्ग्वेजमा लेखेको छु जस्ट है। सेकेन्ड थ्योरमले के भन्छ भन्दाखेरि यो सेकेन्ड थ्योरमले चाहिँ के भन्छ त क्यास्टिग्लियानोस सेकेन्ड थ्योरमले चाहिँ पार्शियल डेरिभेटिभ है, फर्स्ट पार्शियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु के भनेको छ त विथ रेस्पेक्ट टु लोड भनेको हेर्नु त, लोड भनेको पीआई हेर्नु त, पार्शियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु लोडले चाहिँ के दिँदो रहेछ डिफ्लेक्सन दिँदो रहेछ। फर्स्ट थ्योरमले के गर्छ त पार्शियल डेरिभेटिभ अफ स्ट्रेन इनर्जी विथ रेस्पेक्ट टु डिफ्लेक्सन डेल्टा आई गऱ्यो भने चाहिँ त्यसले चाहिँ पीआई दिन्थ्यो है। र हाम्रो यो यसले चाहिँ के दिँदो रहेछ त इक्वल टु द डिफ्लेक्सन अफ पोइन्ट वेयर द लोड इज एक्टिङ। र डिफ्लेक्सन चाहिँ लोडको डिरेक्सन जुन छ, लोडको डिरेक्सन एरो जुन पोइन्टतिर भएको छ, डिफ्लेक्सन पनि त्यही डिरेक्सनमा हुन्छ है। यसको मतलब द डिफ्लेक्सन बिङ मेजर्ड इन द डिरेक्सन अफ लोड, लोडको डिरेक्सन जुन पोइन्टमा हामीले दिएको छौँ, जुन डिरेक्सनमा दिएको छौँ त्यही डिरेक्सनमा चाहिँ डिफ्लेक्सनको डिरेक्सन चाहिँ त्यही डिरेक्सनमा हुन्छ र स्ट्रक्चर त्यही डिरेक्सनमा डिफ्लेक्ट हुन्छ। र यो सेकेन्ड थ्योरमलाई चाहिँ हामीले कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ है, फाइन्ड द डिफ्लेक्सन अफ द गिवन स्ट्रक्चर अथवा बिम युजिङ थ्योरम अफ लिस्ट वर्क भन्छ, थ्योरम अफ लिस्ट वर्क। यो लिस्ट वर्क भनेको पनि के हो त, यो सेकेन्ड थ्योरम लगाएर गर्ने हो
है सेकेन्ड क्यास्टिग्लियानोस सेकेन्ड थ्योरम लगाएर चाहिँ गर्ने हो बुझ्नुभयो यहाँसम्म क्लियर छ यस सर यो दुईटै फर्मुला इम्पोर्टेन्ट छ क्यास्टिग्लियानोसको यो दुईटा फर्स्ट थ्योरम र सेकेन्ड थ्योरम सम्झिनु पर्यो र मेन इम्पोर्टेन्ट चाहिँ सेकेन्ड थ्योरम हामीले न्युमेरिकल म्याक्सिमम गर्ने चाहिँ सेकेन्ड थ्योरमबाट हो है यो थ्योरमबाट गर्ने यो चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले र यो सेकेन्ड थ्योरमबाट नि अब हामीले एउटा फर्मुला निकाल्छौँ अब जस्तै अब यो डिफ्लेक्सन क्यालकुलेसन युजिङ क्यास्टिग्लियानोस थ्योरम है क्यास्टिग्लियानोस थ्योरमबाट हामीले डिफ्लेक्सन क्यालकुलेट गर्दाखेरि सेकेन्ड थ्योरम लाउने हो नि त होइन यो डिफ्लेक्सन होइन त क्यास्टिग्लियानोस थ्योरमबाट हामीले उयो डिफ्लेक्सन क्यालकुलेट गर्न पर्यो भने यो डिफ्लेक्सन क्यालकुलेट गर्न पर्यो भने चाहिँ के गर्ने हो त अब हामीसँग छ हेर्नुहोस् त फर्मुला के छ स्ट्रेन इनर्जीको फर्मुला के छ ल भन्नु त मैले अघि नै भनेको थिएँ नि भर्खरै mx² dx/2ei हो यो बेन्डिङको केसमा है स्ट्रेन इनर्जी ड्यु टु बेन्डिङ मैले यसमा दुईवटा तपाईँको डेरिभेसन गरिदिएको छु एउटा बेन्डिङको लागि र अर्को भनेको ट्रसको लागि एक्सियल फोर्सको लागि है अब बेन्डिङको केसमा हेर्नुहोस् त स्ट्रेन इनर्जी ड्यु टु यो बेन्डिङको लागि चाहिँ बेन्डिङको केसमा चाहिँ हाम्रो स्ट्रेन इनर्जी भनेको U = 0 to L mx² dx/2ei यो फर्मुला सम्झिनु पर्यो र यो फर्मुलामा अब जब हामीले क्यास्टिग्लियानोस सेकेन्ड थ्योरम लगाउँछ नि होइन क्यास्टिग्लियानोस सेकेन्ड थ्योरमले के भन्छ त क्यास्टिग्लियानोस सेकेन्ड थ्योरमले भन्छ के भन्छ भन्दाखेरि हामीले डिफ्लेक्सन क्यालकुलेट गर्ने हो भने के गर्छौँ त हामीले स्ट्रेन इनर्जीलाई चाहिँ पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु लोड गर्छौँ पीआई गर्छौँ होइन लोड विथ रेस्पेक्ट टु पीआई गर्छौँ र हेर्नुहोस् त यसलाई अब सब्स्टिट्युट गर्नु त फर्मुला हेर्नु त यसलाई हामीले सल्भ गर्दाखेरि हामीले युको ठाउँमा डेल बाई डेल पीआई भयो माथिको जस्तै डेल बाई युको ठाउँमा चाहिँ मैले माथिको इक्वेसन राखेको थिएँ कि युको ठाउँमा चाहिँ हामीले 0 to L mx² dx/2ei राख्यौँ युको ठाउँमा चाहिँ यहाँसम्म क्लियर छ है यो लाइनसम्म क्लियर छ सर त्यसपछि मैले हेर्नुहोस् त अब यो इन्टिग्रेसन बाहिर ल्याइदिएँ होइन अनि यसपछि इन्टिग्रेसन बाहिर ल्याएर यो भित्र डेरिभेटिभ चाहिँ मैले भित्र लगेँ कि पार्शियल डेरिभेटिभ है यस्तो गर्न पाइन्छ यो गर्दाखेरि चाहिँ डेल्टा mx² बाई डेल पीआई भयो अनि dx/2ei चाहिँ छुट्टै राख्थेँ है त्यसपछि अब सल्भ गर्नुहोस् त डेल mx² बाई डेल अब मैले यसलाई के गरेको यसलाई मैले अझ फर्दर अब मैले यो डेल एमएक्सलाई पार्शियल डेरिभेटिभ गर्ने हो भने त डेल एमएक्स को टर्ममा गर्नु पऱ्यो नि त एमएक्सलाई एक्सको टर्ममा गर्ने हो भने त एमएक्सको टर्ममा गर्नु पऱ्यो नि त है त्यही भएर मैले के गरेँ त यसमा डेल एमएक्स राखेँ र यो डेल एमएक्स राखेपछि माथि चाहिँ मैले डेल एमएक्स बाई डेल पीआई राख्नुपर्छ है यसरी तल र माथि डेल एमएक्सले मल्टिप्लाई गर्ने कि माथि डेल एमएक्स राखेपछि तल पनि डेल एमएक्स राख्नु पऱ्यो र यस्तो फर्ममा तपाईँले रिड्युस गर्न सक्यो है र यो रिड्युस गर्दाखेरि हेर्नुहोस् त के एउटा फर्मुला आउँदो रहेछ नि यो मोस्ट इम्पोर्टेन्ट फर्मुला है यो तपाईँले अब क्यास्टिग्लियानोस थ्योरम अफ लिस्टोर लगाएर गर भन्यो भने यो लेख्नु होला तपाईँले फर्मुला कपीमा टिपिरहनुहोस् यो फर्मुला के हो त हामीले क्यास्टिग्लियानोस सेकेन्ड थ्योरम लगाएर डिफ्लेक्सन बेन्डिङको केसमा है बिम अथवा फ्रेममा चाहिँ हामीले के गर्न खोज्यौँ त हामीले क्यास्टिग्लियानोस थ्योरम लगाएर अथवा थ्योरम अफ लिस्टोर लगाएर चाहिँ डिफ्लेक्सन क्यालकुलेट गर्ने हो भने mx यो फर्मुला इंटीग्रेशन of 0 to L del mx by del pi अनि dx by ei यो फर्मुला चाहिँ हामीले लगाउनु पर्छ यो भनेको क्यास्टिग्लियानोस टिप्नुस् है सबैले यो फर्मुला चाहिँ के हो त क्यास्टिग्लियानोस थ्योरम बाट डिफ्लेक्सन क्यालकुलेट गर्ने थ्योरमबाट डिफ्लेक्सन क्यालकुलेट गर्ने अथवा थ्योरम अफ लिस्टोरबाट नि भन्ने सोध्छ है कहिले क्वेसनले थ्योरम अफ लिस्टोर यो सबैले क्वेसन यो फर्मुला कपीमा लेख्नुस् है टिप्नुस् पहिले यो काम लाग्छ हामीले न्युमेरिकल गर्नको लागि यो भयो बीम र फ्रेमको लागि है यो फर्मुला के हो त यो बीम र फ्रेमको लागि युज गर्ने फर्मुला है फर्मुला टिप्नु भयो टिप्दैछौँ सर
आज यसकै न्युमेरिकल गर्छौँ एउटा हामी भयो सर अब त्यस्तै गरी यो त बीमको केसमा भयो है यो हाम्रो बीमको केसमा बेन्डिङको केसमा है स्ट्रेन एनर्जी ड्यु टु बेन्डिङ अब यदि एक्सियल फोर्स हैन शियरको के अरे हाम्रो ट्रसको केसमा स्ट्रेन एनर्जी ड्यु टु एक्सियल लोडिङ हेर्नु त एक्सियल लोडिङको केसमा चाहिँ मैले पहिला यो डेरिभेसन पनि गराइसकेको छ स्ट्रेन एनर्जी ड्यु टु थ्योरी अफ स्ट्रक्चर फर्स्टमा हेर्न सक्नुहुन्छ स्ट्रेन एनर्जी च्याप्टरमा स्ट्रेन एनर्जी ड्यु टु एक्सियल लोडिङको केसमा चाहिँ समेसन Px स्क्वायर L बाई 2A यो फर्मुला लेखेको थिएँ नि ओके न सम्झिनु भयो हो सर यसमा पनि अब क्यास्टिग्लियानोस सेकेन्ड थ्योरमले डिफ्लेक्सन निकाल्यो भनेको त यही डेल्टा आई इक्वल्स टु डेल्टा यु बाई फर्स्ट पार्शियल डेरिभेटिभ अफ स्ट्रेन एनर्जी विथ रेस्पेक्ट टु डेल्टा पिआई गर्ने र यसलाई अघि जस्तै गरी फर्दर सल्भ गर्ने हेर्नु त फर्दर सल्भ गर्दाखेरि यो स्ट्रेन एनर्जीलाई मैले समेसन Px स्क्वायर L बाई 2A राखेँ होइन र त्यसरी राख्दाखेरि फेरि डेल्टा आई भनेको डेल्टा बाई डेल्टा पिआई Px स्क्वायर L बाई 2A भयो यो सल्भ जस्ट सल्भ गरेको है यो सल्भ गर्दाखेरि सर तपाईँले हेर्नुभयो भने मैले जस्ट तपाईँलाई फर्मुला चाहिँ दिन खोजेको यो फर्मुला यो सल्भबाट फर्मुला चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ है यसमा हेर्नु त डेल्टा यो भित्र लग्यो पार्शियल डेरिभेटिभलाई मैले भित्र लग्यो भने समेसन भित्र लग्यो भने पी स्क्वायर एल बाई 2 भयो होइन जस्तै अब पिएक्स स्क्वायरलाई चाहिँ मैले पिएक्सको टर्ममा डेरिभेसन गर्नु पऱ्यो नि त्यो गर्दाखेरि चाहिँ तल र माथि चाहिँ पिएक्सले मल्टिप्लाई गरिदिनु त्यो गऱ्यो भने यो फर्ममा रिड्युस हुन्छ हेर्नु त यो फर्ममा रिड्युस भयो यो चाहिने फर्मुला के आयो त स्ट्रेन एनर्जी ड्यु टु एक्सियल लोडिङ भनेको ट्रसको केसमा चाहिँ हामीले के गर्न सक्छौँ त डिफ्लेक्सन निकाल्नु पऱ्यो भने समेसन Px त्यसपछि डेल्टा Px बाई डेल्टा पिआई है र एल बाई ए यति गर्न सकिन्छ यो चाहिँ ट्रसको केसमा है क्यास्टिग्लियानोस थ्योरम लगाएर चाहिँ ट्रसको केसमा डिफ्लेक्सन निकाल्नु पर्यो भने चाहिँ यो फर्मुला युज गर्नु है त अब न्युमेरिकल गर्छौँ है सुरु गर्छौँ यो फर्मुला सार्नु भयो सबैले भयो सर यो बुझ्नुभयो नि होइन यो डेरिभेसन भन्दा पनि तपाईँहरूले यो फर्मुला चाहिँ यो दुईवटा फर्मुला चाहिन्छ कि यो फर्मुला र तपाईँको यो तलपट्टिको यो फर्मुला चाहिँ ट्रस र बीमको केसको फर्मुला चाहिँ चाहिन्छ है यो क्यास्टिग्लियानोस सेकेन्ड थ्योरममा अब न्युमेरिकल गरौँ है त हामी यो क्वेसनमा एउटा क्वेसन गरौँ है त अब हामी क्वेसन सबै सार्दै गर्नुहोस् क्वेसन find the vertical deflection at point C using Castigliano's
थ्योरम है, क्यास्टिग्लियानोस थ्योरम, जसमा चाहिँ हाम्रो E भनेको कति दिएको छ त 200 गिगापास्कल दिएको छ हाम्रो E भनेको। त्यसपछि I चाहिँ हामीलाई कति दिएको छ त I चाहिँ 150 into 10 to the power 6 mm को दिएको छ। यो क्वेसन साह्रो है। अब क्वेसन म फिगर बनाउँदैछु, अब एकछिन फिगर बनाउँछु। यो क्वेसनमा हेर्नुस् है, यो एउटा सिम्पली सपोर्टेड बीम छ हैन। यो सिम्पली सपोर्टेड बीममा चाहिँ हाम्रो सर क्वेसनलाई अलिकति तल सार्दिनु न। पक्नै म यो फिगर बनाउँछु नि त्यसपछि सारोलाई र। यसमा चाहिँ युडिएल हाम्रो 8 किलोन्युटन पर मिटरको युडिएल दिएछ के, 8 किलोन्युटन पर मिटरको युडिएल दिएछ। अनि यो सी पोइन्टमा फेरि हाम्रो यसमा 20 किलोन्युटनको चाहिँ पोइन्ट लोड दिएछ है, 20 किलोन्युटनको पोइन्ट लोड दिएछ। यो हाम्रो सी पोइन्ट भयो, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। अहिले फिगर सार्दै गर्नु न है, छोडेर राखेर। अब यसको डाइमेन्सन चाहिँ यतापट्टि 4 मिटर, यतापट्टि 4 मिटर दिएको छ। यो क्वेसन सारौँ त तपाईले। क्वेसन सबै सार्नु भयो? सारेको हो क्वेसन? भयो सर। हजुर क्वेसन सार्यो हैन। अब यसको सोलुसन गरौँ है त। अब यो क्यास्टिग्लियानोस थ्योरममा पनि के हुन्छ त, यो क्यास्टिग्लियानोस थ्योरममा क्वेसनले जुन पोइन्टमा हाम्रो डिफ्लेक्सन सोध्छ नि हैन त, फाइन्ड द भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी हैन, भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी भनेको नि, भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी भनेर सोध्यो भने क्वेसनले जुन पोइन्टमा डिफ्लेक्सन सोधे हो त्यो पोइन्टमा चाहिँ हामीले पी लोड दिने के है। जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टमा हामीले पी लोड, त्यो पोइन्टमा जतिसुकै लोड भए पनि हामीले हटाएर अथवा त्यसलाई उयो 20 किलोमिटर छ नि हाम्रो सी पोइन्टको डिफ्लेक्सन सोधेको नि,
है। यसमा लोड होस् यो 20 किलो न्युटन लोड भए पनि पोइन्ट लोड भए पनि नभए पनि हामीले के गर्ने त यो सी पोइन्टमा चाहिँ एउटा पी लोड दिनुपर्छ के। एप्लाइङ के गर्ने त पोइन्ट सीमा चाहिँ हामीले के गर्ने हो पी लोड चाहिँ एप्लाई गर्नुपर्छ है। यो क्यास्टिग्लियान्डस थ्योरममा चाहिँ के गर्नुपर्छ त पोइन्ट सीमा चाहिँ हामीले पी लोड चाहिँ एप्लाई गर्नुपर्छ। अब यसको मतलब ड्रइङ बनाउनु त सबैले, फेरि अर्को ड्रइङ बनाऊ। सर यो माथिको ड्रइङ चाहिँ त्यो क्वेसनमै दिन्छ? क्वेसनले दिन्छ है माथिको ड्रइङ। यो क्वेसनले जस्तो दिएको छ त्यस्तै लेख्ने हैन। र यसमा के हुन्छ त ए बी र सीमा है। अब सीमा के गर्ने त क्वेसनले भने अनुसार जुन पोइन्टमा डिफ्लेक्सन सोधे हो त्यो पोइन्टमा चाहिँ हामीले के गर्ने त पोइन्ट लोड अरू भए पनि नभए पनि हामीले हटाएर चाहिँ पी राख्नुपर्छ कि। भर्टिकल डिफ्लेक्सन सोधे हो भने चाहिँ पी लोड राख्ने के, पी लोड राख्नुपर्छ है यसरी। हुन्छ क्वेसनले अब क्यास्टिग्लियान्डस थ्योरम लगायो भने हैन हामीले के गर्ने त जुन ठाउँमा हेर्नु त जुन ठाउँमा डिफ्लेक्सन एट पोइन्ट सीमा निकाल भनेको छ भने हामीले के गर्ने त सी पोइन्टमै हामीले पोइन्ट पी लगाएर डिफ्लेक्सन निकाल्ने है। अब यसको रिएक्सन क्याल्कुलेट गर्न सकिन्छ? सकिन्छ सर। कसरी क्याल्कुलेट गर्ने रिएक्सन? त्यही सर पिएल बाई एबी र पिबी बाई उ गरेर पिएल बाई एबी त्यो त अब कहाँ त्यसरी मिल्छ त अहिले। यसमा अब प्रिन्सिपल अफ सुपरपोजिसन युडिएल छ नि त हैन? युडिएल नि छ। अब क्याल्कुलेट गर्दै नि हुन्छ नभए तपाईले अब यसमा पहिला पोइन्ट लोडको प्रिन्सिपल अफ सुपरपोजिसन लगाए नि हुन्छ कि। पहिला पोइन्ट लोडको हेर्नुस् त पोइन्ट लोडको कति आउँछ भन्नु यो बीचमा छ नि मिड पोइन्टमा छ नि त यतापट्टि नि हाफ यतापट्टि हाफ एप्लाई गर्न सकिन्छ? सकिन्छ होला।
सकिन्छ सर प्रिन्सिपल अफ सुपरपोजिसन लगाउने कि त्यो लगाइ नै हुन्छ नभए तपाईँले डाइरेक्ट इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर तपाईँले डाइरेक्ट क्यालकुलेट गर्न सकिन्छ है बुझ्नुभयो सर रिएक्सनको लागि चाहिँ अब हामीले रिएक्सन यसमा चाहिँ के हुन्छ त यसमा र यसमा चाहिँ हाम्रो भर्टिकल दुईटा रिएक्सन आउँछ यो रिएक्सन चाहिँ हामीले कति राख्नु पाइन्छ त p/2 यतापट्टि p/2 हैन अब यो यसको मात्रै हेर्दाखेरि हेर्नुस् है यो युडिएल को मात्रै यो p मात्रै गर्दाखेरि चाहिँ यतापट्टि हाफ डिभाइड गरी मैले यतापट्टि हाफ डिभाइड गरे है बुझ्नुभयो यो सिम्पली सपोर्टेड पोइन्टको बिचमा के एकचोटि मैले के गरे त एकचोटि मैले यो जस्ट उको गरे के प्रिन्सिपल अफ सुपरपोजिसन ला है एकचोटि के गरे भन्दाखेरि मैले एकचोटि चाहिँ युडिएल मात्रै लिए त्यसपछि अर्कोचोटि चाहिँ मैले पोइन्ट लोड मात्रै लिए के त्यसमा हैन अब यो मिड पोइन्टमा छ भने यतापट्टि 4 मिटर यतापट्टि 4 मिटर छ भने यो मिड पोइन्टमा छ भने त यो p/2 यो p/2 हुन्छ नि हुँदैन भन्नु त हुन्छ सर यो हाम्रो 8 किलोन्युटन छ यो 4 मिटर यतापट्टि 4 मिटर छ हो किन अब मैले यसलाई तपाईको जस्ट एउटा मोमेन्ट लियो भने कति हुन्छ त ल यसलाई मैले आरबी मानेर लियो भने के हुन्छ त समेसन मोमेन्ट अबाउट ए पोइन्ट 0 गरे भने र एन्टी क्लकवाइजले पोजिटिभ मान्यो भने ल समेसन मोमेन्ट अबाउट ए इक्वल्स टु 0 हैन एन्टी क्लकवाइजले पोजिटिभ मान्यो भने के हुन्छ त भन्नु त आरबी टाइम्स 8 माइनस 8 into 4 इक्वल्स टु 0 आउँछ नि आउँछ सर therefore आरबी कति आउँदो रहेछ 8 पूजा कति आउँछ यो 4 into 2 गर्नु पर्छ 4 आउने भयो सर 4 into 2 हामीले मोमेन्ट लिए हो नि त सीजी बाट मल्टिप्लाई गर्नु पर्यो नि हैन 4 into 2 2 गर्नु पर्यो सर 8 पूजा 42 64/8 भने कति हुन्छ 8 हुन्छ 8 आयो नि हैन आरबी हाम्रो 8 आयो भनेपछि अब यसको 8 into 4 भनेको यो टोटल लोड त हाम्रो 8 into 4 भनेको 32 माइनस 8 गर्यो भने कति आउँछ आरबी कति आउँदो रहेछ यो 8 आयो भनेपछि यो हाम्रो कति आउँदो रहेछ 24 यसरी चाहिँ गर्न सकिन्छ यसरी पनि गर्न सकिन्छ नभए तपाईले यो टोटल अब यसलाई आरबी यसलाई आरए गरेर अनि त्यसपछि टोटल रिएक्सन निकाल्न सक्नुहुन्छ आरए र आरबी को ई र तपाईको ओभर टर्ममा है यो 24 आयो यो 8 आयो यो रिएक्सन निकाल्ने त बुझ्नु भयो नि हैन मैले सुपरपोजिसन लगायो के एकचोटि p को मात्रै गरी यसको हाफ भयो त्यसपछि एकचोटि चाहिँ मैले यो युडिएल मात्रै लिएर चाहिँ यसको रिएक्सन निकाल्ने त्यो रिएक्सनलाई पछि सुपर इम्पोज गर्दिए दुईटालाई जोड्दिए है यहाँसम्म बुझ्यो सर अब यसपछि चाहिँ अब हामीले के गर्नुपर्छ त हामीसँग फर्मुला के छ भन्नु त क्यास्टिग्लियानोस थ्योरमको फर्मुला के छ हामीसँग डिफ्लेक्सनको फर्मुला के छ क्यास्टिग्लियानोस थ्योरम 0 to l इन्टिग्रेसन अफ लिमिट अफ भइहाल्छ हाम्रो 0 to l अनि त्यसपछि mx del mx by del pi dx by ei del pi भने del p अब यो p है del p अनि dx by ei यो हैन फर्मुला हो सर अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि तपाईले जुन पोइन्टमा हाम्रो पोइन्ट लोड जुन पोइन्टमा डिफ्लेक्सन सोध्या हो नि यो सी पोइन्टमा डिफ्लेक्सन सोध्या हो भने चाहिँ त्यो पोइन्टमा पोइन्ट पी लगाउने
पी म्याग्निट्युडको लोड लगाउने के भर्टिकल डिरेक्सनमा सोध्यो भने भर्टिकल डिरेक्सनमा लगाउने होरिजेन्टल डिरेक्सनमा सोध्यो भने होरिजेन्टल डिरेक्सन लगाउने र हाम्रो डिफ्लेक्सनको सट्टा रोटेसन सोध्यो भने चाहिँ 0.3 किलोन्युटन मिटरको चाहिँ हाम्रो मोमेन्ट लगाउने पोइन्ट मोमेन्ट यो सी पोइन्टमा र हाम्रो पोइन्ट हेर्नुहोस् त 20 किलोन्युटनको लोड चाहिँ हामीले किन राखेनौँ त यो पी 20 किलोन्युटनको लोडलाई चाहिँ हामीले पी लोड यो सी पोइन्टमा हाम्रो के सोधेको हो त सी पोइन्टमा डिफ्लेक्सन सोधेको भएर चाहिँ के गर्छौँ त यो सी पोइन्टमा हामीले पोइन्ट लोड लगाउँछौँ र अर्को 20 किलोन्युटनको लोड हटाउनु पर्यो क्या है यो अहिले युज नगर्छ सुरुबाट सर क्यास्टिग्लियानोस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि जुन पोइन्टमा चाहिँ हामीले डिफ्लेक्सन सोध्छ नि हैन जुन पोइन्टमा डिफ्लेक्सन सोध्छ त्यो पोइन्टमा चाहिँ हामीले पी म्याग्निट्युडको लोड लगाउने के पी म्याग्निट्युडको लोड लगाउने र त्यो पोइन्टमा यदि अर्को पोइन्ट लोड पहिल्यै आइसकेको छ भने चाहिँ त्यो पोइन्ट लोड चाहिँ हटाएर चाहिँ पी म्याग्निट्युडको लोड राख्ने के यहाँ अब पहिल्यै तपाईँको 20 किलोन्युटनको लोड छ भने मैले यसलाई हटाएर चाहिँ अहिले पी म्याग्निट्युडको लोड लगाएँ यदि यसमा तपाईँको लोड छैन भने चाहिँ मैले पी म्याग्निट्युडको लोडै राखेँ है छैन भने पनि राख्नु पर्यो छ भने पनि त्यो लोड पोइन्ट लोडलाई हटाएर चाहिँ मैले पी म्याग्निट्युडको लोड राख्न सकेँ है त्यो गरिसकेपछि अब हाम्रो अब क्यालकुलेसन गर्ने के यो फर्मुला लाउने हो नि हैन यो फर्मुला लाउने हो नि यो फर्मुला लाउन हेर्नुहोस् त यो फर्मुला लगाउनको लागि चाहिँ हामीले रिएक्सन क्यालकुलेट गरिसक्यौँ रिएक्सन क्यालकुलेट गरिसक्यो भनेपछि अब यो एमएक्सी मोमेन्ट इक्वेसन चाहियो मोमेन्ट इक्वेसन चाहिएपछि त्यो मोमेन्ट इक्वेसनलाई पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु पी गर्नुपर्ने रहेछ हाम्रो पीको टर्ममा मोमेन्ट इक्वेसन आउँछ होला रिएक्सन पीको टर्ममा आएको हुनाले पार्शियल डेरिभेटिभ गर्ने अनि त्यसपछि क्यालकुलेट गर्ने हो यो फर्मुला है कुरा बुझ्यो पहिला जस्तो मोमेन्ट क्यालकुलेट गर्ने है बिममा जस्तै पहिला जस्तै अब हामीले मोमेन्ट क्यालकुलेट गर्नुपर्छ हामीले रिप्लेस 20 लाई पीले रिप्लेस गर्यौँ हैन त्यसो 20 को काम भएन त अब भन्दै अब यताबाट जुन हामी 24 र 8 आयो एउटा रिएक्सन आयो जो हामीले यो बिमलाई दुईटामा डिभाइड गरेर सुरुमा रिएक्सन निकाल्यौँ भने चाहिँ 24 र 8 आयो हैन हो अनि उतापट्टि चाहिँ p/2 गर्यौँ त्यो चाहिँ इक्वल भने मिड पोइन्टमा लोड लाएर हो कि के हो हैन जुन पोइन्टमा पहिला हामीले भर्चुअल वर्क मेथडमा जसरी पोइन्ट लोड लाउँथ्यौँ नि जुन पोइन्टमा डिफ्लेक्सन सोधेको थियो त्यसमा चाहिँ 1 किलोन्युटनको लोड लगाएर गर्थ्यौँ नि हैन भर्चुअल वर्क मेथडमा पहिलाकोमा है त्यस्तै गरी चाहिँ यसमा के गर्ने त जुन ठाउँमा डिफ्लेक्सन सोधे हो त्यो ठाउँमा चाहिँ पोइन्ट लोड लगाउने र यदि तपाईँको बिममा पहिल्यै पोइन्ट लोड छ भने चाहिँ त्यो ठाउँको पी म्याग्निट्युडको पोइन्ट लोड लगाउने है पोइन्ट लोड पनि कस्तो म्याग्निट्युडको त पी म्याग्निट्युडको पोइन्ट लोड लगाउने र यदि बिममा तपाईँको पहिल्यै पोइन्ट लोड छ भने चाहिँ त्यो पोइन्ट लोडलाई हटाएर चाहिँ पी म्याग्निट्युडको लोड लगाउने र यदि त्यो पोइन्टमा चाहिँ पहिल्यै डिफ्लेक्सन सोधेको पोइन्टमा चाहिँ पोइन्ट लोड छैन भने चाहिँ त्यसमा चाहिँ पनि त्यसमा पी म्याग्निट्युडको लोडै लगाएर चाहिँ गर्ने यस्तै तरिका यहाँनिर 20 किलोन्युटनको छ पनि यस्तै गरी गर्ने हो यहाँ 20 किलोन्युटनको पोइन्ट लोड छैन भने पनि गर्ने चाहिँ यस्तै गरी हो है अगाडि अलिकति क्लियर हुन्छ है अब एकछिन क्लियर हुन्छ तपाईँहरूले पोजिसन अलिकति यहाँसम्म चाहिँ गर्न सक्यो है यहाँसम्म क्लियर भयो है तपाईँहरूलाई भयो सर अब रिएक्सन निकाल्न त अब हाम्रो मोमेन्टबाट गर्दा नि भयो जुन सजिलो लाग्छ त्यही गर्दा भयो हैन सर रिएक्सन निकाल्नको लागि त यस्तो गरे नि हुन्छ रिएक्सन हामीले पहिला गर्ने मेथड नै त हो नि समेसन एफएक्स इक्वल्स टु 0 गरे पनि हुन्छ यो डिरेक्सन पोजिटिभ मानेर त्यसपछि समेसन एफ यो तीनटा इक्वेसन त हो नि रिएक्सन निकाल्ने हैन रिएक्सन त्यही नै हो सर त्यसपछि अर्को हुने चाहिँ समेसन मोमेन्ट अबाउट सपोर्ट ल ए इक्वल्स टु 0 गरेर पनि गर्न सकेन क्लकवाइज पोजिटिभ मानेर यो तीनटाबाट रिएक्सन निकाल्दिनु न कति आउँछ त्यही रिएक्सन राखिदिनुस् है पुरो एउटै हो हैन त्यो हामीले यो जुन दुईटा डिभाइड गर्नु भएको त्यो चाहिँ गर्नु पर्दैन त्यसो भए के पर्दैन यो मैले छिटो हुन्छ भनेर यो यस्तो सिम्पल टाइपको न्युमेरल छ नि त सिम्पलमा यो क्यालकुलेसन गरिरहनु पर्दैन कि यो छिटो त्यो फास्ट मेथड हो किन भन्दाखेरि यो यसलाई प्रिन्सिपल सुपरपोजिसन लगाइदिएको क्या मैले है तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले डाइरेक्ट पहिला जस्तै रिएक्सन पहिला जसरी सिक्नुभएको त्यसरी निकाल्नुहोस् है त अब क्यालकुलेसन टेबल है अब यसपछि मोमेन्ट निकाल्नु पर्छ नि हामीलाई हैन मोमेन्ट निकाल्नु पर्ने भएको हुनाले चाहिँ अब पोइन्ट सी को लागि हो सर अब हैन सबै अब त्यो बिमको सबै टोटल निकाल्नु पर्यो नि त अब क्यालकुलेसन टेबल पहिला उको जस्तै क्यालकुलेसन
अब क्यालकुलेसन टेबल बनाऊ सर त रियाक्सन राइट छ र सर रियाक्सन राइट छ सर मेरोमा फ्रग आएको सर मैले सर फ्रग निकालेको सर रियाक्सन मेरो सर रियाक्सन अफ ए सर 28 + p/2 आयो अनि रियाक्सन अफ बी सर 4 + p/2 4 + p/2 एउटै आउनु पर्ने हो त क्यालकुलेसन कति मिस्टेक छ कि हेर्नु यस सर ल म हेर्छु एकछिन क्यालकुलेसन टेबल बनाउनु त सबैजनाले कमल तिमीले मोमेन्ट लिँदाखेरि इन्टु 2 गरेनौ नि युडिएल को त्यही भएर तिम्रो त्यति आयो त्यही अघि मैले छुटाएको थिएँ हैन गरेको छु सर मैले 8 × 4 × 2 गर्यौ तिमीले गरेको छु सरकार गरेको छु अनि डिभाइडेड बाइ 8 गर्दाखेरि त 8 × 4 × 2 गर्दा 64 आउँछ अनि डिभाइडेड बाइ 8 गर्दा 8 नै आउँछ त टेबल बनाउनु त सबैजनाले टेबलमा हाम्रो के छ भने त बीमको एउटा भनेको पोर्सन हुन्छ है पोर्सन हाम्रो एसी र सीबी पोर्सन छ है दुईटा पोर्सनमा डिभाइड गर्छौँ बीमलाई बेन्डिङ मोमेन्ट निकाल्नको लागि चाहिँ एबी र सीबी पोर्सन एसी र सीबी त्यसपछि लिमिट कहाँदेखि कहाँसम्म छ नभए अझै तपाईँको एउटा ओरिजिन र लिमिट ओरिजिन पनि तपाईँले डिफाइन गरिदिनु भने झन् राम्रो हुन्छ हैन पोर्सन ओरिजिन राख्नुस् अब ओरिजिन मैले तपाईँ कताबाट मैले रिफरेन्स लिएर चाहिँ मोमेन्ट लिने हो भन्ने कुरा चाहिँ ओरिजिनले डिफाइन गर्छ मैले ओरिजिन ए मान्न सक्छु यतापट्टिबाट अनि सीबी को लागि मैले बी पार्न सक्छु है ओरिजिन क्यालकुलेसन गर्न सजिलो होस् भनेर अब लिमिट कतिदेखि कति राख्ने त लिमिट हैन लिमिट अब पहिला जस्तै भयो एसी को लागि 0 to 4 मिटर भयो त्यसपछि सीबी को लागि पनि 0 to 4 मिटर भयो है तर बी बाट चाहिँ 0 to 4 मिटर त्यसपछि मोमेन्ट इक्वेसन निकाल्नु पर्यो हामीले mx हैन mx कति हुन्छ त्यसपछि अब हाम्रो यो मोमेन्ट इक्वेसन निकालिसकेपछि त्यो मोमेन्टलाई चाहिँ मैले के गर्नुपर्छ त पार्शियल डेरिभेटिभ अफ मोमेन्ट x विथ रेस्पेक्ट टु मैले के गर्नुपर्छ र डेल p गर्नुपर्छ p लोडको कारणले है टेबल यसरी भर्न सकिन्छ होला अब भन्दा सकिन्छ सर टेबल यो मोमेन्ट क्यालकुलेसन त मैले पहिल्यै सिकेर आयो तपाईले रिएक्सन र मोमेन्ट हैन जस्तै अब के गर्ने त सेक्सन काटेर जस्तै अब मैले क्यालकुलेट गर्नु पर्यो भने ल हेर्नु है मैले अब मोमेन्ट क्यालकुलेट गर्नु पर्यो भने एसी पोर्सनको लागि चाहिँ मैले एउटा सेक्सन काटियो यसलाई ओरिजिन मानेर है यसलाई ओरिजिन मानेर मैले ए देखि यहाँसम्मको डिस्टेन्स चाहिँ x माने यो सेक्सन काटेँ है त्यस्तै गरी मैले फेरि सीबी पोर्सनको लागि चाहिँ यहाँ नि एउटा मोमेन्ट निकाल्नको लागि बेन्डिङ मोमेन्ट क्यालकुलेसन इक्वेसन निकाल्नको लागि चाहिँ मैले बी लाई ओरिजिन मानेर चाहिँ मैले यहाँनिर बीबाट x माने है यो त थाहा छ नि सबैलाई हैन सेक्सन मेथडबाट यसरी मैले एसी र एसी पोर्सनमा यहाँदेखि ए देखि सी सम्म युनिफर्मली डिस्ट्रिब्युटेड लोड 8 किलोन्युटन छ त्यही भएर एसी पोर्सन लिएँ एउटा अर्को भनेको सीबी पोर्सनमा कुनै पनि लोड छैन खाली छ त्यही भएर सीबी पोर्सन लिएँ है यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ अब बेन्डिङ मोमेन्ट है बेन्डिङ मोमेन्टको साइन कन्भेन्सन कस्तो छ त बेन्डिङ मोमेन्टको यदि मैले लेफ्टतिर है बेन्डिङ मोमेन्टको पहिलाको रिभिजन आउँछ बेन्डिङ मोमेन्टको यो सेक्सन भयो हाम्रो सेक्सनको मैले लेफ्टतिर लिएँ भने क्लकवाइज पोजिटिभ लिने एन्टी क्लकवाइज नेगेटिभ लिने हैन र राइटतिर सेक्सनको राइटतिर लियो भने चाहिँ एन्टी क्लकवाइज पोजिटिभ र क्लकवाइज नेगेटिभ लिने यो साइन कन्भेन्सन
याद गर्नु पर्यो बेन्डिङ मोमेन्टको लागि है। अब हेर्नुस् त यो सेक्सनको अबाउटमा है, यो सेक्सनको यो पोइन्टको अबाउटमा, यो सेक्सनको अबाउटमा, यो बिमको सेक्सनको अबाउटमा मैले बेन्डिङ मोमेन्ट निकाल्यो भने चाहिँ यो हेर्नु त लेफ्टबाट, यो बिमको लेफ्टबाट सेक्सनको लेफ्टतिरबाट मैले बेन्डिङ मोमेन्ट AC% को लागि निकाल्यो भने चाहिँ P/2 + 24 × x हैन, यो क्लकवाइज हुन्छ माइनस कति हुन्छ मोमेन्ट यो UDL को 8 × x हो कि हैन, 8 × x × x/2 8 × x × x/2 है, x/2 पनि गर्नु पर्यो किन भन्दाखेरि यसको यो CG UDL CG बाट चाहिँ मोमेन्ट यो सेक्सनको अबाउटमा मोमेन्ट लिनु पर्यो है। बेन्डिङ मोमेन्ट एट सेक्सन यो MX भनेको यो सेक्सनले यो बिममा जहाँ काट्छ यो पोइन्टमा हैन, सेक्सनले यो बिमको एबाट x डिस्टेन्स पर यो सेक्सनले जहाँनिर काट्छ यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्टको इक्वेसन कति आउँछ भन्ने कुरा चाहिँ हाम्रो कति आउँदो रहेछ त यो P/2 + 24 × x आउँछ यो सेक्सनको अबाउटमा यो पोइन्टमा माइनस अनि यो चाहिँ कति हुन्छ UDL को 8 × x × x/2 है, यसरी चाहिँ तपाईको मोमेन्ट आउँदो रहेछ। अब बेन्डिङ मोमेन्ट टेबलमा भराउँदा कति आउँदो रहेछ, टेबलमा भर्नुस् त अब कति आउँछ, कति आयो इक्वेसन P/2 + 24 कति आउँदो रहेछ, P/2 भनेको 0.5 हैन, हाफ हो नि त 0.5 P + 24 × x 24 × x minus 8x 8x²/2 4x² आउँदो रहेछ नि, डाइरेक्ट मैले इक्वेसन लेखेँ है 4x² आउँछ 8 × x × x/2 गर्दाखेरि 4x² आउँछ हैन, AC% को लागि भयो है। र BC% को लागि मैले B लाई ओरिजिन मानेको छु हेर्नु त, BC% को लागि B लाई मैले ओरिजिन मानेको छु, B लाई ओरिजिन माने भनेपछि अब फेरि यतापट्टि हाम्रो अब BC%, अब यो पोर्सनमा हेर्नु त यो पोर्सन मोमेन्ट कति ल हुन्छ ल भन्नुस् त P/2 + 8 × x यो पोइन्टमा हेर्नुस् त यो सेक्सन मैले B लाई ओरिजिन मानेर चाहिँ B बाट मैले यो पोइन्टमा सेक्सन मानेर x डिस्टेन्स पर चाहिँ यो पोइन्टमा चाहिँ ओरिजिन हैन, सेक्सनले जहाँनिर काट्छ बिमको यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ त यो राइटबाट माइनस एन्टी क्लकवाइज P/2 पोजिटिभै हुन्छ नि यो डिरेक्सन हेर्नु त एन्टी क्लकवाइज P/2 + 8 × x हुँदो रहेछ ओके न, हो सर। अब त्यही लेखौँ त इक्वेसन, हाम्रो मोमेन्ट इक्वेसन आयो। अब त्यसपछि थप क्याल्कुलेसन त के गर्नै पर्दैन, जस्ट अब क्याल्कुलेसन हो, इक्वेसन फर्म भइसकेपछि अब हाम्रो जस्ट क्याल्कुलेसन हो। अब यसमा हेर्नु त यसमा कति आयो त हाम्रो इक्वेसन 0.5 हाफ है P/2 + 8 टाइम्स x यति आएको हैन र इक्वेसन हो सर। अब तलको टर्म के हो त यो पार्शियल डेरिभेटिभ अफ mx विथ रेस्पेक्ट टु p हो कि न, यस सर। Pi तलको टर्म के हो त अब गर्न सकिन्छ। अब यसको हेर ल पार्शियल डेरिभेटिभ गर्नुस् त कति आउँदो रहेछ यो, यसको पार्शियल डेरिभेटिभ गर्नुस् त p आउने टर्म कुन छ यो हेर्नुस् त यो x खोलिदिनु भयो 0.5 px आउँछ प्लस 24x आउँछ माइनस 24 माइनस 4x² र यसमा मैले p मात्र आउने टर्मलाई मात्रै के गर्छ त डेरिभेटिभ गर्छ, त्यसपछि बाँकी रहेको p नआउने टर्मलाई चाहिँ के गर्छ त 0 बनाइदिन्छ नि डेरिभेसन पार्शियल डेरिभेटिभ गर्छ याद छ कि छैन। अब हेर्नुस् त p मात्र आउने टर्म भनेको 0.5 p × यो x भनेपछि हाम्रो कति आउँछ त 0.5 x यसको पार्शियल डेरिभेटिभ कति आउँदो रहेछ 0.5 x है। अब यसको पनि कति आउँछ त यसले ब्र्याकेट खोल्नु त 0.5 px + 8x, अब यसको पार्शियल डेरिभेटिभ गऱ्यो भने कति आउँछ त 0.5 x + 8 आउँछ, फेरि 0 आउँछ भनेको 0.5 x आउँदो रहेछ नि, सेम न आउँछ। पार्शियल डेरिभेटिभ बुझ्नु भयो नि हैन, पार्शियल डेरिभेटिभ भनेको जस्ट डेरिभेटिभ जस्तै गर्ने हो, तर डेरिभेटिभ जस्तै गर्दाखेरि चाहिँ के हुन्छ त नर्मल डेरिभेटिभ जस्तै गर्दाखेरि चाहिँ
जुनमा चाहिँ हाम्रो पार्सल डेरिभेटिभ विथ रेस्पेक्ट गर्दैछौँ p को टर्ममा गर्दैछौँ भने p मात्र आउने टर्म चाहिँ के गर्नुपर्छ त डेरिभेटिभ गर्ने अरू p नभएको टर्मलाई चाहिँ के गरिदियो डाइरेक्ट तपाईँले कन्स्ट्यान्ट मानेर त्यसलाई 0 बनाइदियो है डेरिभेसन गर्दाखेरि अब डाइरेक्ट फर्मुला लाउन सकिन्छ है यसपछि नाउ अब हामीले यो टेबल क्याल्कुलेसन गरिसकेपछि चाहिँ यहाँसम्म टेबल क्याल्कुलेसनसम्म बुझ्नुभयो है बुझेछ सर नाउ vertical deflection at अब त हाम्रो इन्टिग्रेसनको पार्ट मात्र त बाँकी रहेन हैन र सर क्याल्कुलेसन मात्रै हो पहिला जस्तै है हामीले पहिले स्ट्रेन एनर्जी मेथडमा निकाले जस्तै अब तपाईँको जस्ट यो क्याल्कुलेसन मात्रै भयो भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी पहिला हामीले भर्चुअल वर्क मेथडमा पनि फर्मुला लाएर यस्तै गरी गर्थ्यौँ नि होइन एकचोटि क्यापिटल एम एकचोटि स्मल एमको गर्थ्यौँ नि सेम त्यही हो क्या फर्मुला मात्रै डिफ्रेन्ट हो होइन भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी क्यान बी क्यालकुलेटेड बाई क्यालकुलेटेड एज अब तपाईँले भर्टिकल डिफ्लेक्सनलाई डेल्टा सी गर्न सक्नुहुन्छ डिफ्लेक्सन एट पोइन्ट सीलाई इन्टिग्रेसन अफ अब हामीले डाइरेक्ट फर्मुला के लाउन सकिन्छ त इन्टिग्रेसन अफ 0 to L त्यसपछि mx डेल mx बाई डेल्टा p होइन डट यो dx बाई ei यही डेरिभेसन गर्न सकिन्छ नि होइन अब यसमा पनि कुनमा गर्नु पर्यो त यो फर्मुला एउटा भनेको एसी पोर्सनमा गर्नु पर्यो एसी पोर्सनमा यो फर्मुला लाउनु पर्यो mx डेल्टा mx बाई डेल्टा p लाउनु पर्यो dx बाई ei त्यसपछि प्लस सिबी पोर्सनमा हैन सिबी पोर्सनमा के गर्नु पर्छ यही फर्मुला mx डेल्टा mx बाई डेल्टा p त्यसपछि dx बाई ei गर्ने हो हैन अब यसमा गर्दाखेरि कति हुन्छ त अब हेर्नुस् है यो फिगरमा हेर्नुस् त हाम्रो एसी पोर्सनमा हेर्नु त एसी पोर्सनमा हाम्रो कति छ त हाम्रो लिमिट कति छ 0 to 4 छ 0 to हैन त्यसपछि mx इक्वेसन कति छ अब यो त्यो लेख्नु 0.5 p plus 24x 0.5 p plus 24 x minus 4x स्क्वायर यति भएपछि अब यो mx को टर्म भएपछि फेरि डेल mx बाइ डेल p कति छ त हाम्रो 0.5x 0.5x राख्नुस् मल्टिप्लाई गरिदिनुस् त्यसमा त्यसपछि dx बाइ ei गरिदिनुस् त्यो फर्स्ट टर्मको यसरी निकाल हैन हो सर फर्स्ट टर्म पछि अब त्यसपछि अब सिबी पोर्सनको पनि हाम्रो 0 to 4 भयो त्यसको पनि अब हाम्रो कति छ mx इक्वेसन हाम्रो 0.5 p plus 8 x टाइम्स कति हुनुभयो 0.5 x फेरि त्यसको पनि डेल mx बाइ डेल p गर्दाखेरि 0.5 x आउँछ त्यसपछि dx बाइ ei गर्न पर्यो हैन यहाँसम्म गरिसकेपछि अब यो खासमा p भनेको हाम्रो अननोन छ नि त हेर्नुस् त यो फर्मुलामा यसलाई डाइरेक्ट हामीले फर्मुला राख्न सकिन्थ्यो नि e को भ्यालु पनि छ हामीसँग i को भ्यालु पनि छ हैन हो कि न p को भ्यालु पनि छ हामीसँग i को भ्यालु पनि छ क्वेशनले दिएको छ अब हामीले यसमा p चाहिँ अननोन छ नि एउटा हेर्नु त p चाहिँ हाम्रो अननोन छ नि त अब यो फर्मुलामा हो सर यो अब p चाहिँ हामीले भ्यालु राख्न सक्यो भने अरु भनेर हाम्रो क्याल्कुलेटरबाट आइहाल्छ हैन क्याल्कुलेटरबाट आउँछ कि आउँदैन आउँछ सर र अघिनको क्वेशनमा हेर्नुस् त अघिनको क्वेशनमा ठ्याक्क अब हाम्रो हेर्नुस् है
अघिको क्वेसनमा हेर्नुहोस् त यो सी पोइन्टमा ठ्याक्क पोइन्ट यो पी भने 20 किलोन्युटन रहेछ नि त होइन हो सर हो अब पी हामीले 20 किलोन्युटन राखेर चाहिँ सल्भ गर्न सक्छौँ यदि तपाईँको यो पी यो सी ठाउँमा चाहिँ यो 20 किलोन्युटनको लोड थिएन भने चाहिँ तपाईँले पी कसै 0 राख्न सक्नुहुन्छ क्या पछि सल्भ गर्दाखेरि है कुनै पनि एक्सटर्नल लोड छैन भने चाहिँ तपाईँले 0 राख्ने एक्सटर्नल लोड पहिल्यै छ भने चाहिँ त्यो एक्सटर्नल लोड चाहिँ तपाईँले भ्यालु राख्नुपर्छ है कुरा बुझ्यो हो यस सर क्यालकुलेटरबाट निकाल्दा नि हुन्छ सर क्यालकुलेटरबाटै गर्ने हो यो त अरू छ त यो क्यालकुलेटरबाटै गर्ने हो है अब यो हेर्नुहोस् त पहिला हामीसँग यो पी सी पोइन्टमा पहिल्यै हामीले जुनलाई 20 लाई पी भनेर गऱ्यौँ यदि तपाईँको सी पोइन्टमा कुनै पनि पोइन्ट लोड थिएन भने चाहिँ हामीले डाइरेक्ट 0 भ्यालु राख्ने कि पीको सट्टा यहाँ सी पोइन्टमा पहिल्यै 20 किलोमिटरको लोड थियो पोइन्ट लोड त्यही भएर चाहिँ हामीले पीको ठाउँमा चाहिँ सब्स्टिट्युट गरिदिँदा 20 किलोमिटर गर्ने है सर 234.67 बाई EI हो एसी पोर्सनको अब हेरौँ है अब त्यो क्यालकुलेसन मैले 34.7 बाई EI हो एसी पर्सनको निकालिसक्यो हो सर ठिक छ त्यति नै आउँछ यार हेर्नुहोस् त अब पुट कति गर्ने त P = 20 किलोन्युटन है किन गरेको त हामीले पहिले त्यो सी पोइन्टमा पहिले 20 किलोन्युटनको पोइन्ट लोड भएको हुनाले चाहिँ हामीले 20 किलोन्युटन पुट गरेको यदि तपाईँको त्यो सी पोइन्टमा कुनै पनि पोइन्ट लोड थिएन भने चाहिँ हाम्रो त्यो पीको ठाउँमा चाहिँ के राख्नु पर्थ्यो त 0 राख्नु पर्थ्यो है अब त्यो पछि चाहिँ के आउनु भयो त कि हामीले 20 किलोन्युटन राख्यो भने डेल्टा सी भनेको कति आउँदो रहेछ डेल्टा सी भनेको चाहिँ हाम्रो अब अघिको फर्मुला कति हुनुभयो 0 to 4 होइन त्यसपछि पीको ठाउँमा 0.5 इन्टु 20 हाल्न पाइयो होइन 20 हालिसकेपछि यसमा बाँकी रहेको 24 अनि त्यसपछि एक्स अनि त्यसपछि -4x² त्यसपछि 0.5 सर सीबी को लागि 192 हो 192 dx/EI होइन त्यसपछि अर्कोको कति आउँछ त अर्कोको 0 to 4 अनि त्यसपछि अर्कोको इक्वेसन कति हो 0.5 इन्टु 20 सो हामी पी को भ्यालु माथिबाट हाल्ने त्यो पी = 20 त्यो माथि इक्वेसनको वाला इक्वेसनमा छ भने चाहिँ इक्वेसन भने फिगरमा छ नि त्यो सी पोइन्टमा ठ्याक्क पी पोइन्ट होइन अनि त्यो क्वेसनमा पी नै दियो भने चाहिँ के गर्नु सर होइन यसको मेथड नै तपाईँको के गर्ने त पी म्याग्निट्युडको लोड लाएर हामीले क्यालकुलेट गर्ने हामीले इन्टिग्रेसनमा हेर्नु न डेल mx/डेल पी गरेर हो नि त होइन गर्दाखेरि नै त्यो मेथडबाट गर्नुपर्छ कि कुरो बुझ्नु भएन अहिले त क्वेसनमा चाहिँ माथि पी 20 किलोन्युटन दिएको छ नि त हामीलाई सी पोइन्टमै 20 दिए पनि तपाईँले पी सपोज गरेर गर्ने मेथड के हो त जुन पोइन्टमा डिफ्लेक्सन तपाईँले सोध्छ त्यो डिफ्लेक्सन सोधेको पोइन्टमा चाहिँ हामीले पी म्याग्निट्युडको लोड राखेर होरिजेन्टल डिफ्लेक्सन सोधेको छ भने होरिजेन्टल लोड लाउने होरिजेन्टल पी म्याग्निट्युडको लोड लाउने भर्टिकल डिफ्लेक्सन सोधेको छ भने भर्टिकल पी म्याग्निट्युडको लोड लाउने र तपाईँको रोटेसन सोधेको छ भने चाहिँ रोटेसन मोमेन्ट चाहिँ पी म्याग्निट्युडको मोमेन्ट राख्ने है त्यसरी चाहिँ निकाल्ने हो पहिला पी म्याग्निट्युड तपाईँले अननोन नै पीकै रूपमा निकाल्ने हो त्यो मोमेन्टसँग चाहिँ तपाईँको मोमेन्ट र एमएक्स र डेल mx/डेल पी चाहिँ तपाईँको पीकै टर्ममा निकाल्नुपर्छ सर त्यो हामीलाई IMM मा दिएको छ त्यसलाई मिटरमा लग्नु पर्यो है यो यसमा अब हामीले लेन्थ हेर्नुहोस् त यो लिमिट राख्दाखेरि नै 0 to 4 हाम्रो पहिल्यै 4 मिटर भनेर राखेको छौँ नि त त्यही भएर पछि EI को भ्यालु राख्दाखेरि चाहिँ लोड चाहिँ हामीले किलोमिटरमा राखेको छौँ अनि यो मिटर यो 4 मिटरको रूपमा राखेको छौँ नि त्यही भएर त्यो EI कोमा राख्दाखेरि चाहिँ EI चाहिँ तपाईँको के भन्नुभयो त गिगापास्कल भने न्युटन पर मिटर स्क्वायर किलोन्युटन पर मिटर स्क्वायरमा राख्ने E को अनि I को चाहिँ मिटर/4 मा राख्नुपर्छ है
अब यो गर्दाखेरि हेर्नुहोस् त यो गर्दाखेरि फर्स्ट टर्म कति आयो रे ओम भाइले कति निकालेको थियो 234.67 by EI 234.67 by EI आयो यो हैन प्लस अर्को कति आयो 192 192 by EI EI है यो आयो भने चाहिँ टोटल कति आयो त 426.67 26.67 अब EI को भ्यालु राखिदिनु न डाइरेक्ट सकिहाल्यो नि हैन के गर्नुपर्छ 426.67 डिभाइड बाइ E भनेको 200 गिगापास्कल छ डिभाइड बाइ 200 गिगापास्कल भएपछि कति हुनुभयो 10 को पावर किलो 6 पास्कल हुन्छ 10 को पावर 6 किलोपास्कल गिगा भनेको 10 to the power 6 किलो मेगा अनि गिगा गिगा भने 10 to the power 9 है किलोमा जाँदा 10 को पावर 6 हुन्छ होला सर 200 into 10 to the power 9 डिभाइड बाइ हामीले 1000 ले डिभाइड गर्यो भने चाहिँ 10 to the power 6 हुन्छ किलो न्युटन पर मिटर स्क्वायर 10 to the power 6 ले डिभाइड गर्नुपर्छ हैन मल्टिप्लाई नै गर्नु पर्यो नि सर यो यो जस्ट उ गरौँ त हाम्रो सर त्यो भनेको 10 को पावर 9 पोजिटिभमा भयो हैन सर ल 10 to the power 9 गिगा भनेको न्युटन पर मिटर स्क्वायरमा आयो है यो युनिट न्युटन पर मिटर स्क्वायरमा आयो अनि त्यसपछि इन्टु 10 को पावर -3 150 into 10 to the power 6 हैन 6 mm छ यो टोटललाई चाहिँ अब हामीले यसलाई चाहिँ पहिला हेर्नुस् है यसलाई किलोमा लानको लागि चाहिँ 10 to the power 6 ले डिभाइड गर्नुपर्छ हैन ए हो सर हैन किलो न्युटन यो न्युटन पर मिटर स्क्वायरमा हो नि त हैन न्युटन पर मिटर स्क्वायरमा भयो यसलाई 10 to the power 6 ले डिभाइड गर्नुपर्छ यसलाई चाहिँ 10 to the power 6 ले डिभाइड गर्नुपर्छ 10 to the power 6 ले डिभाइड गर्नुपर्छ त्यसपछि यसलाई चाहिँ अब कतिमा मिटर फोको लागि mm4 1000 10 को पावर -16 ले गर्नु पर्यो 1000 को पावर 4 ले डिभाइड गर्नु पर्यो हैन हो सर यो गर्दाखेरि कति आउँछ सल्भ गर्नु त यदि मिटरमा आउँछ है एन्सर यो किलो 14.223 14.223 into 10 to the power कति आयो पावरमा छैन सर हजुर पावरमा छैन पावरमा छैन 14.223 यो मिटर हैन यो mm मा आउँथ्यो यति mm मा हैन यो युनिट कन्भर्सनमा मिस्टेक भयो क्या
एन्सर त यति नै आउँछ है कति आउँछ अरे यो मिटरमा आयो जस्तो यो कति -10⁻⁻ कति छैन क्यालकुलेसन गर्दाखेरि छैन सर ई भनेको हाम्रो कति छ त 200 गिगा पास्कल हैन यो 200 गिगा भनेको कति हो त किलो मेगा गिगा इन्टु 10⁻9 हुन्छ 9 न्युटन पर मिटर स्क्वायर आउँछ यसरी है त्यसपछि हाम्रो अब यसलाई न्युटनलाई सर त्यसमै मिस्टेक भयो नि हाम्रो सर किलोमा लाँदा त 1000 डिभाइड गर्ने है 1000 1000 ले डिभाइड गर्नु पर्यो सर त्यो मैले अघि त्यही 10⁻6 हुन्छ भनेको थिएँ यो 1000 ले डिभाइड गर्नु पर्यो हैन 200 इन्टु 10⁻9 डिभाइड बाइ 1000 गर्नु पर्यो 1000 गर्दाखेरि हाम्रो किलो न्युटन पर मिटर स्क्वायरमा आयो है यसरी राख्ने त्यसपछि आई भनेको हाम्रो कति आछ त आई भनेको हाम्रो 150 इन्टु 10⁻6 mm फोमा छ यसलाई मिटर फोमा लान पर्दाखेरि चाहिँ 150 इन्टु 10⁻6 डिभाइड बाइ इन्टु मिटर भनेको mm लाई मिटरमा लाँदाखेरि 1 डिभाइड बाइ 1000 को सर 0.014 यो गर्दाखेरि कति आउँछ त 0.014 मिटर यसलाई 1/1000 यो ठिक छ अब यो मिल्छ होला 0.014 1423 भनेको 14.22 mm आयो सर हो यति आउँछ होला 14.22 mm है सर यो हाम्रो बुकमा टपिकै भेटेन त सर मैले बुकमा भेटिन है यो टपिक छैन के अरे बुकमा छैन क्या सर यो सर इको भ्यालु 10⁻9 न्युटन होला हैन 10⁻9 गिगा भनेको 10⁻9 हो किलो हुन्छ पहिला 10⁻3 किलो न्युटन पर मिटर स्क्वायर लेख्नु भएको छ त्यही भएर अनि म यो हाम्रो यो कतिमा छ हेर्नुस् त हामी यो किलो न्युटनमा राखेको छौं नि यो किलो न्युटनमा राखेको छौं लोड हैन त्यसपछि यो मिटरमा राखेको छौं भनेपछि हाम्रो आन्सर सबै केमा आउँछ त हाम्रो किलो न्युटन मिटरमा आउँछ के अनि हाम्रो सेम गर्नको लागि चाहिँ यो हाम्रो गिगा पास्कललाई किलो न्युटनमा भएछ त किलो न्युटन पर मिटर स्क्वायरमा 1000 ले डिभाइड गरेछ त त्यहाँ यसलाई मिटर पावर 4 हुन्छ के है सबैले तपाईले युनिटमा राख्ने त फोर्स हो भने किलो न्युटनमा राख्ने अनि त्यसपछि डिस्टेन्स हो भने चाहिँ मिटरमा राख्नुपर्छ है यो अनि बल्ल मिल्छ नत्र मिल्दैन यो क्यास्टिग्लियानोस थ्योरमको स्ट्रक्चर सेकेन्ड बुकमा त छैन यो अब स्ट्रक्चर फर्स्टमा भन्यो तपाईको पहिलाको स्ट्रक्चरल एनालाइसिस फर्स्ट बुक थियो नि भाविकाटीको सर त्यो त रिटर्न गरिसके सर त्यो बुकमा छ यो टपिक 63 त्यसमा छ होला अलिअलि कन्सेप्ट छ तर अब त्यो बुकमा हेरेर खोजेर पढ्दा नि हुन्छ है सर त्यो बुक त रिटर्न गरिसक्यो अहिले रिटर्न गरिसक्नु भयो नभए त्यो बुकमा एक्जाम्पलहरु छ है त्यो बुकको एक्जाम्पल हेर्दा हुन्छ त्यो बुकमा खोजेर पढ्न सक्नुहुन्छ है दुईटै बुक राख्नुमा मिलाएर पढ्यो भने हुन्छ के स्ट्रक्चर फर्स्ट र स्ट्रक्चर सेकेन्डको यो दुईटै बुक छ भाविकाटीको हैन त्यो दुईटै बुकमा चाहिँ अब तपाईको राखिरहनु भयो नि राम्रो अब रिटर्न गरिसक्नु भयो त छुट्टै कुरा भयो नभए हजुर सर त्यो सी छ नि सर पोइन्ट सी हजुर हजुर त्यसमा लुडको सट्टा यदि त्यहाँ रोटेसन भएको भए रोटेसन भइदियो भए रोटेसन राखेर क्याल्कुलेट गर्ने अनि पीको ठाउँमा हामीले 0 गर्ने के रोटेसन भइदियो भए अब यसमा के गर्नु पर्थ्यो यसमा रोटेसन राखेर तपाईले रोटेसन ल तपाईको सपोज 20 किलो न्युटन मिटर थियो भने त्यति नै राखेर क्याल्कुलेट गर्ने के पहिले मोमेन्ट हैन तपाईको रोटेसन थियो भने यहाँनिर पहिले रोटेसन छ भने ल यो 20 किलो न्युटनको लोड पनि छ अनि रोटेसन पनि तपाईको 30 किलो न्युटन मिटरको रोटेसन छ भने यहाँनिर 20 को सट्टा चाहिँ पी राख्ने अनि 30 किलो न्युटन पर मिटरको रोटेसन राखेर क्याल्कुलेट गर्ने के है ए हुन्छ
रोटेसन राखेको छ भने अब फेरि कुनै कुनै क्वेसनमा चाहिँ कस्तो सोध्न सक्छ भन्दाखेरि तपाईँको अब यसरी दिया हुन सक्छ क्वेसन जस्तै अब यो एउटा सिम्पल केस हो यसमा चाहिँ एउटा बिममा तपाईँको डाइरेक्ट अब यही बिममा हेरौँ न सी पोइन्टको चाहिँ रोटेसन सोधिदिन सक्छ कि सी पोइन्टको रोटेसन यही बिममा चाहिँ तपाईँ यसरी दिया अनि सी पोइन्टमा चाहिँ यो 8 किलोन्युटन मिटरको लोड दिया अनि सी पोइन्टमा चाहिँ कतिको रोटेसन भने यो 20 किलोन्युटन मिटरको चाहिँ हाम्रो रोटेसन दिएको छ भने अब यही सी पोइन्टको रोटेसन भनेर सोधिन्छ कि तपाईँले गर्दाखेरि के गरिन्छ रोटेसन भन्यो भने तपाईँले पछि गर्दाखेरि चाहिँ अब अघि नै जस्तै कि यसलाई तपाईँ रिएक्सन निकाल्दाखेरि चाहिँ पहिला यो सी पोइन्टमा चाहिँ 8 किलोन्युटन र अब सी पोइन्टमा चाहिँ यो रोटेसन भनेको चाहिँ यो रोटेसनलाई चाहिँ पी मानेर गर्ने कि पी म्याग्निट्युडको रोटेसन हैन लास्टमा अब तपाईँले यो पछाडिको क्याल्कुलेसन गर्नुहुन्छ नि टेबल क्याल्कुलेसन गरिसकेपछि चाहिँ पछि फर्मुलामा चाहिँ पी को भ्यालु चाहिँ कति राख्नुपर्छ यो 20 राख्नुपर्छ कि रोटेसन मोमेन्ट पोइन्ट मोमेन्ट चाहिँ 20 राख्नु पहिला चाहिँ तपाईँले पोइन्ट मोमेन्ट चाहिँ पी भनेर गर्नु फर्मुलाहरु सेम हुन्छ रोटेसनको लागि फर्मुला चाहिँ सबै सेम लास्टमा सेम हुन्छ तर लास्टमा चाहिँ त्यही रोटेसन भन्यो भने चाहिँ पोइन्ट मोमेन्ट हुनु पर्यो अनि डिफ्लेक्सन भन्यो भने चाहिँ तपाईँको कि भर्टिकल पोइन्ट लोड कि होरिजन्टल पोइन्ट लोड राखिन्छ है यस टाइपको हामी पछि गर्छौँ अरू क्लासहरूमा पनि यो अझै क्लियर हुन्छ हैन आज जस्ट कन्सेप्ट र अलिकति कसरी क्याल्कुलेट गर्ने रहेछ भनेर सिकाएको यो फेरि डिटर्मिनेट स्ट्रक्चरको सिकाइ इन्डिटर्मिनेट स्ट्रक्चर पनि गर्न मिल्छ यो कन्सेप्ट त बुझ्यो नि हैन कसरी गर्ने रहेछ त्यति गाह्रो छैन है सिम्पलै छ यो पहिला जस्तै मेथड हो अलिकति मेन चाहिँ तपाईले यो प्रिन्सिपल चाहिँ बुझ्नु पर्यो सर यदि अब यो सी पोइन्ट जुन छ नि सर बी देखि यता बियोन्ड फ्री इनमा भयो भने केस त सेम नै हो नि हैन केस सेम हो तपाईले जुन पोइन्टमा सोध्छ त्यो पोइन्टमा चाहिँ पोइन्ट पी म्याग्निट्युडको लोड राखेर चाहिँ गर्ने हो के क्याल्कुलेसन अनि त्यो हामीले जुन पोइन्टमा सोधेको त्यो पोइन्टमा पहिल्यै पोइन्ट लोड छ भने त्यो पछि सब्स्टिट्युट गर्दाखेरि चाहिँ त्यो पोइन्ट लोडको भ्यालु राख्ने पोइन्ट लोड छैन भने चाहिँ पी को भ्यालु 0 राख्ने नि 0 राखेर अनि सब्स्टिट्युट गरेर गरिदिनु के है त्यही हो प्रोसेस चाहिँ फलो गर्नुस् अब सर अनि यदि यो प्राय यो भ्यालुहरु नदिरा हुन्छ नि ई र आई को आईको दिएन भने पछि त्यो एआई कै टर्ममा छोड्दिने के क्वेशन ए हुन्छ आन्सर चाहिँ एआई कै टर्ममा छोड्दिने क्वेशनमा देखाएन भने दिया छ भने चाहिँ सब्स्टिट्युट गरिदिने नत्र यो एआई कै टर्ममा यति 4.6.67 एआई कै टर्ममा छोड्दै पनि भयो हैन अब यसमा हामीले भ्यालु दिएको छ ई को पनि दिएको छ आई को पनि दिएको छ त्यही भएर हामीले डिफ्लेक्सन निकाल्न सक्छौं हुन्छ सर हुन्छ अलिकति क्लियर भयो नि हैन यो क्यास्टिग्लान्डस थ्योरम अनि एक्जाममा कहिलेकाहीँ सोधिरा हुन्छ है अब मिलाएर तपाईको यो 8 मार्क्ससम्मको सोध्न सक्छ यो क्वेशन क्यास्टिग्लान्डस थ्योरमबाट सोधिरहेको रहेछ सर सोधिरा हुन्छ नर्मली सोधिरा हुन्छ डिफ्लेक्सन निकाल्न सोधिरा हुन्छ है डिफ्लेक्सन सपोर्ट रिएक्सन पनि निकाल भनिरहेछ सो यो टस वानमा सबै रोटेसन टाइपको सबै क्वेशनहरु टस 1 मा तपाईको क्यास्टिग्लान्डस थ्योरमको टस बुक टस फर्स्टको बुकमा छ यसको सोलुसन यो क्यास्टिग्लान्डस थ्योरमको त्यो बुक पाउनु भयो भने यसो हेर्न सक्नुहुन्छ त्यसको एक्जाम्पलहरु हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है भन्नु किन भयो भन्नु केटाहरु माग्न आउँछ